दर्शकबिन जय मसीह। आज म क्रिस्चियन जीवनमा आइपर्ने दुःख कष्टका कारणहरूबारे बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। क्रिस्चियन जीवनमा आइपर्ने दुःख कष्टका कारणहरू। पहिलो, दुःख कष्टले परमेश्वरको नजिक पुर्याउँछ। भजन सङ्ग्रह 34 को 6। यस दुखित मानिसले परम प्रभुलाई पुकारा गर्यो अनि उहाँले त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। प्रिय मित्रहरू, जब हाम्रो जीवनमा दुःख कष्ट र समस्याहरू आउँछन्, जब हामीलाई पीडा हुन्छ, हाम्रो हृदय टुटेको बेला, जे गर्दा पनि असफल भएको बेला, बिरामी भएको बेला, आर्थिक समस्याहरूमा परेको बेला, हामीसँग कुनै विकल्पहरू नहुँदा, घोर अन्धकारका दिनहरूमा भएर जानु पर्दा, सबैबाट त्यागिएको अनुभव गर्दा हामी परमेश्वरको खोजी गर्छौँ। अरू बेलाभन्दा बढी हामी परमेश्वरको नजिक जान्छौँ। दुःख कष्टको समयमा अरू बेलाभन्दा बढी प्रार्थना गर्छौँ। यस्तो बेलामा गरिएको प्रार्थना हृदयको गहिराईबाट निस्कन्छ। दुःख कष्टमा हुँदा ओठे प्रार्थना हुँदैन। व्यर्थमा बरबराउने, बगबग गर्ने प्रार्थना पनि हुँदैन। हामीले साँच्चै हृदयदेखि नै प्रार्थना गर्छौँ। हामी परमेश्वरको अघि आँसु बगाउँछौँ र बिलाउना गर्छौँ। यहाँ दाउदले दुःख कष्टमा परेको बेला परम प्रभुलाई पुकार गरेको छ र परमेश्वरले उनको पुकारा सुन्नुभयो र परमेश्वरले उनलाई सबै कष्टबाट बचाउनु भएको कुरा उल्लेख छ। त्यसैले प्रिय मित्रहरू, दुःख कष्टले हामीलाई परमेश्वरको नजिक लैजान्छ, परमेश्वरको नजिक जान बाध्य बनाउँछ। दोस्रो, दुःख कष्टले परमेश्वरमा भर पर्न लगाउँछ। दोस्रो कोरिन्थी 1 को 8 देखि 9। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहौ भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्यु दण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि भर परौँ भनेर यो हुन आयो। प्रिय मित्रहरू, एसियामा पावललाई के भएको थियो त्यो यहाँ उल्लेख गरेको छैन, तर त्यो सहन नसक्ने थियो। त्यो दुःखको कारण जीवनदेखि नै हरेस खाइसकेका थिए। पावललाई त मृत्यु दण्ड नै पाए झैँ लागेको थियो भनेपछि एसियामा पावलले भोगेको दुःख चान्चुने थिएन भनेर बुझ्न सक्छौँ। दोस्रो कोरिन्थी 11 अध्यायको 23 देखि 28 सम्म पावलका दुःख कष्टहरूको सूची पाउनुहुन्छ। त्यो सूचीलाई हेर्ने हो भने पावलका दुःख कष्टहरू हाम्रा कल्पनाहरूदेखि बाहिरका छन्, तर पावल भन्छ ती सबै परमेश्वरमाथि भर परौँ भनेर हुन आएको हो। प्रिय मित्रहरू, दुःख कष्टहरूद्वारा परमेश्वरले हाम्रो आत्मविश्वासलाई तोड्नुहुन्छ र हामीलाई उहाँमा भरोसा गर्न बाध्य तुल्याउनुहुन्छ। यसकारण हाम्रो जीवनमा दुःख कष्ट आउँछ। तेस्रो, दुःखमा परेकाहरूलाई सान्त्वना दिन। दोस्रो कोरिन्थी 1 को 4। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। प्रिय मित्रहरू, सान्त्वना शब्दको अर्थ सम्झाउनु, बुझाउनु, सहायता गर्नु, आशा दिनु, उत्साह दिनु भन्ने हुन्छ। निराश भएकाहरूलाई, उदासी भएकाहरूलाई र दुःखमा परेकाहरूलाई सान्त्वना दिनु परमेश्वरको स्वभाव। परमेश्वरले पावलको दुःखमा सान्त्वना दिनुभयो। हामी दुःखमा परेको बेला पनि
सान्त्वना दिनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा दुःख कष्ट आउन दिनुहुन्छ ताकि हामीले उहाँको अनुग्रह र सान्त्वना अनुभव गरेर अरूलाई सान्त्वना दिन सकौँ। चौथो, हाम्रो विश्वासको परीक्षण गर्न याकुब 1:2-3। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। प्रिय मित्रहरू, क्रिस्चियन जीवन विश्वासमा हिँड्ने जीवन हो। यो विश्वासको जाँच हुन्छ। विश्वासको जाँच गर्ने मापदण्ड दुःख कष्ट हो। त्यसैले हाम्रो जीवनमा हाम्रो विश्वासको जाँच गर्न परमेश्वरले विभिन्न किसिमका दुःख कष्ट आउन दिनुहुन्छ। यहाँ याकुब हाम्रो जीवनमा आउने आपद विपदहरू हाम्रो विश्वासको जाँच हो भनेर बताउँछ। हामीले साँच्चै हृदयबाट परमेश्वरमा विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने कुराको प्रमाण जब हामीमा दुःख कष्ट अनि अभावहरू आउँदछन् तब मात्र हाम्रो परमेश्वरप्रतिको भरोसा र विश्वास कस्तो रहेछ भनेर चाल पाइन्छ। दुःख कष्टले हाम्रो विश्वास पक्का हो कि होइन भन्ने कुरा थाहा हुन्छ। जसरी सुन आगोबाट खारिन्छ त्यसरी नै हामीहरूको विश्वास दुःख कष्टहरू वा परीक्षाहरूबाट खारिन्छ। पहिलो पत्रुस 1:7। बाइबलमा अब्राहमको विश्वासको जाँच भयो, अयुबको विश्वासको जाँच भयो, त्यसरी नै हाम्रो विश्वासको पनि जाँच हुन्छ। ख्याल गर्नुहोस् कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। पाँचौँ, हामी पतित संसारमा बस्छौँ। उत्पत्ति 3:16-19। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्गुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछस्। प्रिय मित्रहरू, हामी जिरहेको यो संसार एउटा पतित संसार हो जहाँ पापले मानिसहरूको हृदयमा राज्य गर्छ। आदमको पतनमा पाप एक सक्रिय शक्तिको रूपमा मानव जातिमा प्रवेश गर्यो। पापको प्रवेश सँगसँगै मानव जातिमा दुःख कष्ट समस्या बिमार शोक द्वन्द्व कठोर परिश्रम सङ्घर्ष र अन्त्यमा मृत्यु पनि प्रवेश भयो। यद्यपि हामीले मुक्ति पाएका छौँ, मुक्ति पाए पनि पतित संसारमा वा पापी र भ्रष्ट संसारमा परमेश्वरद्वारा श्रापित संसारमा बाँचिरहेका छौँ, जसको फलस्वरूप हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ। छैटौँ, हामीलाई नम्र बनाउन दुःख कष्ट आउँछ। दोस्रो कोरिन्थी 12:7-9। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। प्रिय मित्रहरू, हामी प्राय विचार गर्छौँ कि शैतान हाम्रो सबैभन्दा ठुलो दुश्मन हो भनेर, तर होइन। सबैभन्दा ठुलो दुश्मन वा समस्या त हाम्रो घमण्ड हो। घमण्ड
हाम्रा अधिकांश सङ्घर्ष र यातनाहरूको प्रमुख कारण। घमण्डलाई नथिजुन्जेल हामी परिपक्व ख्रिस्टियन हुन सक्दैन। त्यसकारण परमेश्वरले हामीलाई नम्र तुल्याउने उद्देश्यले हाम्रो जीवनमा दुःख कष्ट आउन दिनुहुन्छ। हामीलाई घमण्डदेखि बचाउन उहाँले विभिन्न परिस्थितिहरू प्रयोग गर्नुहुन्छ। यहाँ परमेश्वरले घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो पावलको जीवनमा दिइएको थियो। यहाँ प्रयोग भएको काँडो शब्दको अर्थ दुःख कष्ट, पीडा, सङ्कष्ट, सतावट, अपमान, वेदना, शास्ति, शारीरिक कमजोर वा रोग भन्ने हुन्छ। त्यो काँडो पावललाई घमण्डबाट जोगाउनलाई दिइएको थियो। प्रिय मित्रहरू, हामी पनि घमण्डी भएको परमेश्वर चाहनुहुन्न। यसकारण हामीलाई नम्र बनाइराख्न परमेश्वरले हाम्रो जीवनमा दुःख कष्टहरू आउन दिनुहुन्छ। सातौं, सतावट र शैतानको आक्रमणको कारणले दुःख कष्ट आइपर्छ। दोस्रो तिमोथी 3:12। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा, लुस्त्रमा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रिस्ट येशूमा भक्तिमय जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। प्रिय मित्रहरू, हामीले ख्रिस्ट येशूमा विश्वास गर्ने बित्तिकै संसार, शरीर र शैतान हाम्रो शत्रु हुन्छ। मुक्ति पाउन अघि यी हाम्रा मित्र थिए, तर अब शत्रु भएका छन्। यी शत्रुहरूले हामीलाई जुनसुकै बेला पनि आक्रमण गर्न सक्छ। यी शत्रुहरूको कारण हाम्रो जीवनमा दुःख कष्ट आइपर्छ। उदाहरणको लागि अयुब, यीशु ख्रिस्टका चेलाहरू, पावल प्रेरितलाई हेर्न सक्छौँ। उनीहरू शैतानको आक्रमण र सतावटको कारण दुःखमा परे, तर उनीहरूलाई परमेश्वरले बचाउनु भयो। हामी पनि डराउनु पर्दैन, किनभने परमेश्वरले हामीलाई पनि बचाउनु हुन्छ। अन्तमा प्रिय मित्रहरू, हाम्रो जीवनमा आएका प्रत्येक दुःख कष्टहरूको पछाडि परमेश्वरको एउटा उद्देश्य रहेको हुन्छ। त्यसकारण दुःख कष्ट आइपर्दा छक्क नपर्नुहोस्, नआत्तिनुहोस्, पछि नहट्नुहोस्, बरु प्रभुलाई भन्नुहोस्, प्रभु म यो दुःख कष्टबाट के सिकौँ भनी तपाईँ चाहनुहुन्छ। मेरो जीवनमा यो परिस्थिति आउनुको उद्देश्य के हो भनेर प्रभुलाई सोध्नुहोस् र स्थिर रहनुहोस्। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।